मैले हजुरहरूको लागि चिकन टिक्का मसालाको रेसिपी लिएर आएको छु। हजुरहरूलाई मेरो रेसिपी मन परिरहेको छ भने मलाई सब्स्क्राइब गरिदिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। सुरुमा चाहिँ हामीलाई चिकन टिक्का मसालाको लागि चिकन चाहियो। चिकनमा चाहिँ मैले चिकन ब्रेस्ट लिएको छु। तपाईले हड्डीवाला चिकन लिनुभयो भने पनि होल चिकनै लिनुभयो भने पनि बनाउँदा मिठो हुन्छ यो। तर यो चाहिँ अलि अझै छिटो सजिलो बन्छ। यो चाहिँ मैले यो 3 एलबी जस्तो लिएको छु। अब यो मासुलाई हामीले मेरिनेट गर्नुपर्छ। यो लाइम जुस लिएको छु, यो राखौँ। बेसार राखौँ, जिरा धनियाको पाउडर राखौँ, रेड चिल्ली पाउडर राखौँ, लसुनको पेस्ट राखौँ, अदुवाको पेस्ट राखौँ, नुन राखौँ आफ्नो स्वाद अनुसारको राख्ने। त्यसपछि दही राखौँ। र मैले चिकन टिक्का मसला चाहिँ अलिक कलरफुल हुन्छ नि हैन, त्यसको लागि चाहिँ मैले यो फुड कलर लिएको छु, ओरेन्ज फुड कलर, यो पनि राखिदिउँ। यसले चाहिँ कलर राम्रो देखिन्छ मासुको। र अब यसलाई हामीले सबै मिक्स गरेर मेरिनेट गर्दै जाउँ। यदि तपाईसँग फुड कलर छैन भने कलर नराख्नु भए पनि हुन्छ। अब यो मेरिनेट भइसकेको छ। अब यसलाई हामीले 15 देखि 30 मिनेटसम्म फ्रिजमा राखे हुन्छ मेरिनेटको लागि। तर म चाहिँ अहिले नै बनाउने भएकोले म राख्दिनँ फ्रिजमा। मैले हिट अन गरेर एउटा प्यान राखिसकेँ। प्यान तातिसक्यो। अब तेल राखौँ। तेल तातिसक्यो। अब यो मासुलाई चाहिँ हामीले प्यानमा राख्दैछौँ। यो मेरिनेट गरेको मासुलाई तपाईहरूले ग्रिल पनि गर्न सक्नुहुन्छ, बेक पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै छिटो सजिलो हुने तरिका। अब यसलाई हामीले मिडियम टु लो हिटमा 5 मिनट एक साइडबाट पकाउँ। अब सबै मासुलाई चाहिँ पल्टाउँदै जाउँ। अब फेरि यो साइडबाट पनि 5 मिनट पकाउँ। हिट चाहिँ मिडियम टु लोमै राख्ने। अब अर्को साइडबाट पनि यो पाकिसक्यो, फर्काइदिउँ। जता जता अलिक पाकेको छैन त्यतातिर फर्काइदिँदै गरौँ। अब यसलाई चाहिँ हामीले 2-3 मिनटको लागि छोपेर पकाइदिउँ। हिट चाहिँ मिडियम टु लोमै राखौँ। अब खोलेर हेरौँ। यो एकदम तयार भइसकेको छ। अब यसलाई निकालौँ। मैले चाहिँ यो मेरिनेट गर्दाखेरि तेल राखिनँ, किनकि यो अब तेलमै फ्राई गर्ने भएको हुनाले तेल नराखेको हो। नत्र अब तपाईँले ग्रिल ओभनमा गर्ने हो भने चाहिँ तेल राखेर मेरिनेट गर्नु होला। अब मसलाको लागि मैले ओक राखिसकेँ हिट अन गरेर। ओक तातिसक्यो, तेल राखौँ। प्याजलाई चाहिँ मैले यसरी क्रस गरेर राखेको छु, राखिदिउँ। यो प्याजलाई चाहिँ फ्राई गरौँ। लसुनको पेस्ट राखिदिउँ। अब अदुवाको पेस्ट पनि राखिदिउँ। अब यो अदुवा लसुनको पेस्टलाई यो प्याज सँगसँगै फ्राई गरौँ। अब बेसार राखिदिउँ। जिरा धनियाको पाउडर राखिदिउँ। रेड चिल्ली पाउडर राखिदिउँ। अब यो प्याज सँगसँगै यो सबै मसलालाई भुटौँ। मसलामा थोरै पानी राखेर भुटौँ। मसलाबाट तेल निस्किसक्यो। मसला हाम्रो राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले 1 कप टोमेटो प्युरी लिएको छु। हजुरले यो पिसेर राख्नु भए पनि हुन्छ टमाटरलाई। अब टमाटरलाई पनि यो मसलासँग राम्रोसँग भुटौँ। अब ग्रेभीको लागि आफ्नो स्वाद अनुसारको नुन राखौँ। हामीले चिकन ब्रेस्टमा पनि नुन राखेको थियौँ। यो नुनलाई पनि मिलाइदिउँ। टमाटर पनि फ्राई भइसक्यो, तेल निस्किसक्यो सबै राम्रोसँग।
अब यो चिकन टिक्का सबै यसमा राखेर मिक्स गरौँ। अब मसलामा सबै चिकन टिक्कालाई मिक्स गरौँ। अब यसमा कतिको ग्रेभी खाने हो आफूले त्यो अनुसारले पानी राखौँ। अब रोटी नानसँग खानलाई चाहिँ अलिक ग्रेभी भएकै मिठो हुन्छ होइन, त्यो अनुसारले पानी राखौँ। मैले काजुलाई पाउडर बनाएर पनि लिएको छु, यो पनि राखिदिउँ। काजुलाई सबै मिक्स गरिदिउँ, छोपेर पकाउँ। अब एकचोटि खोलेर हेरौँ फेरि। अब ग्रेभी पाकिसकेको छ। अब ठिक क्रिम हालिदिउँ। क्रिम हालेपछि सबै चलाउँ। अब गरम मसला पनि राखिदिउँ। कसुरी मेथी दिएको छु, यो पनि राखिदिउँ। यसरी यसलाई माडेर राखिदिउँ। यसरी सबै मिक्स गरिदिउँ। अब 2-3 मिनटको लागि छोपेर पकाउँ। अब हाम्रो चिकन टिक्का मसाला तयार भइसक्यो। मजाले नानसँग खानको लागि एकदम पर्फेक्ट भएको छ चिकन टिक्का मसाला। यस्तै गरेर म फेरि अरू नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।